Lama Jindabad! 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 Sonam Lama Jindabad! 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 Piyas Gala Jindabad! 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 Piyas Gala Jindabad! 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 Piyas Gala Jindabad! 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 Hotel of Chandra Pali! Jepali! Jepali! Hotel of Chandra Pali! Jepali! Jepali! Hotel of Chandra Pali! Jepali! Jepali! Sonam Lama Jindabad! Jindabad! Sir, Junchi Tabele Award Lira on way, so Sikkim Swachh Survekshan Grameen Award, I Esko Barema Award Ko Barema, Alikati Potajinus, Kosta Prakarli, Kunu Play Yego. You know, Servo Partam Domo Sapandagari, Disco Rastapati Maudai, like Bout Bout, Daneva Dino Chansu, Wa Rastapati Bako Bittikai. सिक्किमले अवसर पाउनु र हामी जस्तो एउटा मान्छेले त्यहाँसम्म चुनेर सिक्किमको एउटा नाम राखेर सिक्किमको एउटा नाम नै देशमा राख्नु भने विभागको नाम राख्नु भने एउटा सबभन्दा ठूलो कुरा हो र देशमा सबभन्दा ठूलो नै देशको राष्ट्रपतिलाई मानिन्छ र राष्ट्रपतिको हातबाट वहाको मुखारविन्दबाट दुई शब्द सुन्नु पाउँदाखेरि र वहाको बाहुलीबाट सिक्किम राज्यले यो स्वच्छ तामा यसरी नेशनल अवार्ड पाउनु भने यो सिक्किमवासीको लागि बहुत राम्रो हो र म सर्वप्रथम सिक्किमको सम्माननीय मुख्यमन्त्री महोदयलाई पनि बहुत बहुत धन्यवाद दिन चाहन्छु उहाँले मलाई यो ग्रामीण विकास विभागमा मन्त्रीको रूपमा उहाँले मलाई इन्चार्ज दिनुभएपछि मेरो जति पनि प्रिन्सिपल सेक्रेटरीदेखि लिएर विभागको एडिसी भयो भिडिओ भयो र ग्रामीण क्षेत्रमा हाम्रो तल्लोभन्दा तल्लो दर्जामा काम गर्नुहुने ग्रामीण विकास विभागको जम्मै जम्मै टिमको बहुत सहयोग छ र साथसाथै कर्मचारी साथसाथै सिक्किमवासीलाई म बहुत बहुत धन्यवाद दिन चाहन्छु सिक्किमवासीले नै यसमा कोअपरेट गर्नुभयो र नेसनल लेभलमा हामीले एउटा प्राइस पाउनुमा हामी सक्षम भएछ भने हामीले जम्मा नौवटा पुरस्कार पाएको छ नौवटा पुरस्कारमा एउटा पुरस्कार अहिले म नर्थ सिक्किममा पनि जान्दैछु आज प्राय जस्तो हाम्रो नर्थको साथीभाइहरू पनि हुनुहुन्छ र अरू डिस्ट्रिक्टको जति पनि हाम्रो लामा साहबहरू आउनुभयो उहाँहरूलाई पनि म बहुत बहुत धन्यवाद पनि दिन चाहन्छु र नर्थको एउटा हाम्रो एडिसी चोङथाङ र एडिसी मङ्गनले एउटा नाम उहाँले पनि एउटा डिस्ट्रिक्टले एउटा नाम राख्नुभयो भने चाहिँ नर्थ इस्ट जोनबाट नै नर्थ डिस्ट्रिक्ट चाहिँ एउटा नर्थ इस्टको हाम्रो थुप्रो स्टेट छ नर्थ इस्टबाट नै चाहिँ नर्थ डिस्ट्रिक्ट चाहिँ फर्स्टमा आएको छ र म उत्तर सिक्किमको जति पनि जनता जनार्दन हुनुहुन्छ उहाँहरू सबैलाई पनि म बहुत बहुत धन्यवाद दिन चाहन्छु उहाँहरूको कोअपरेटले गर्दाखेरि यो सफल मिलेको यो विभागमा एउटा मन्त्रीले गर्दाखेरि एउटा सचिवले गर्दाखेरि एउटा एडिसीले गर्दा एउटा भिडियोले गर्दाखेरि मात्र पाउने होइन यो हाम्रो इन्टायर टिम र सिक्किमेको ठुलो योगदान पनि छ र सिक्किम र सिक्किमेको एउटा सिक्किम क्रान्तिकारी मोर्चा पार्टीप्रति र सिक्किमको सम्माननीय मुख्यमन्त्री महोदय श्रीमान पिएस गोले साहबले सोचेको माथि सबै हामी जनता जनार्दन मिलेर कोअपरेट गर्नु हाम्रो पनि दायित्व हो भने सिक्किमे जनताले यो सोच्नु भएको छ र यसको फल नै चाहिँ आज हामी यसरी स्टेटको नाम राख्न सक्यो सिक्किमको नाम राख्न सक्यो देशमा भने चाहिँ म सबभन्दा पहिला चाहिँ अझै पनि भन्न चाहन्छु सिक्किमे जनतालाई बहुत बहुत धन्यवाद दिन चाहन्छु सर स्वच्छ भारत मिसन जी क्राइटेरियामा रुरल एरिया ग्रामीण स्तरमा अवार्ड चाहिँ पाइएको छ है त्यसमा ग्रामीण स्तरमा जुन प्रकारले अझै सफाइ अभियानलाई अलिक देखिँदैछ ऱ्याम्पेन्ट हुँदैछ योपालि जहीँ चाहिँ सफाइ अभियानहरू गरिएको देखिन्छ है भने अझै के कुराहरूलाई कन्भर्ट गर्दा या चेन्ज गर्दाखेरि चाहिँ अझै अवार्डहरू धेरै पाइन्छ स्टेटको नाम अझै अगाडि पुग्छ हेर्नुहोस् अहिलेसम्मकोमा हामी यति काम गर्दाखेरि नेसनल लेभलमा हामी यसरी हामीले नौवटा प्राइज पाउने हामी सक्षम भयो भने हिजो अस्ति दुई गान्धी जयन्तीको दिन नै चाहिँ हामीहरूले नेसनल लेभलमा पायो भने सिक्किम स्टेट लेभलमा पनि हाम्रो तिनवटा निर्वाचन क्षेत्रले जितेको छ एउटा त्यसमा पनि एउटा नर्थ सिक्किम नै रिङ्गिम नाम्पताङ पनि त्यसमा थर्ड आउनुमा भएको छ होइन
अरु यक्षम छ एउटा वेस्टमा पर्ने छ यसै गरेर नै चाहिँ आजै यसलाई हामीले कुनै पनि क्षेत्रमा कुनै पनि कहीं निरो जग्गामा हामी जति पनि एडीसी डेभलपमेन्ट भयो र भिडियो साहबहरु भयो र हामी डिपार्टमेन्टको स्पेशल सेक्रेटरी दा सिनियर अफिसर सेक्रेटरी साहबसँग बसेर हामी यो सफल हुनुमा फेरि एकपल्ट डिपार्टमेन्टसँग पूरा मिटिङ बसेर कोअर्डिनेट गरेर भविष्यमा हामी अझै पनि अर्को ना साल यो भन्दा पनि हामी सक्सेस हुनको लागि कहीं यसपाली हामी एक दुईवटा कहीं हामी हाम्रो टुटीफुटी भएको छ भने अर्को पाली हामी कुन तरिकाले गर्ने हो यो चाहिँ हामी भोलिको दिनमा विभागसँग बसेर सबै आफ्नो टिमसँग बसेर म मात्रले भनेर हुने चीज होइन यो मैले अघि पनि भनिहाले यो हामी सफल पाउनुमा सिक्किम र सिक्किमे जनताको ठूलो भूमिका छ ठूलो योगदान छ र त्यो जस्तो नै मैले मात्र अहिले भनेर भइहाल्ने चीज होइन हामी डिपार्टमेन्टको प्रिन्सिपल सेक्रेटरी साहबदेखि लिएर हामी तल हाम्रो आँगनबाडीको हाम्रो कर्मचारीसम्म सबै सबैसँग सरसल्लाह गर्नेछु र यसमा हाम्रो जति पनि जिल्ला पञ्चायतहरू हुनुहुन्छ र पञ्चायतहरू हुनुहुन्छ उहाँहरूको पनि ठूलो योगदान छ उहाँहरूको पनि मेहनतले गर्दाखेरि यो सफल भएको यसमा विभागले गर्दाखेरि मात्र होइन यो ब्युरोक्रेसीले गर्दा मात्र होइन यसमा सिक्किमे जनता नै सबै लागि परेको हो त्यसमा अति आदरणीय पञ्चायत साथीहरू पनि हुनुहुन्छ उहाँहरूको पनि योगदान छ र उहाँहरूलाई पनि कोअपरेट र सहयोग गर्ने चाहिँ ग्रामीण क्षेत्रको अथवा हाम्रो सिक्किमे जनताको ठूलो भूमिका छ र सिक्किमको मैले जहिले पनि भन्ने गर्थ्यो सिक्किमको जनताको सोच विचार अरूसँग नमिल्ने एक्स्ट्रा एउटा विचार भएको सबैलाई माया गर्ने सबलाई अँगाल्ने सबलाई एक अर्कामा नराम्रो दृष्टिचालले नहेर्ने सिक्किमेको एउटा विचार हुनुले गर्दाखेरि नै हामी सिक्किमको नाम चाहिँ रोशन राख्नुपर्छ भनेर सिक्किमेले सोच्नु गर्दा आज यो सफल भएको हो सर जुन चाहिँ स्वच्छ भारतलाई हेरिन्छ नि है अनि स्वच्छ भारतलाई हेरेर ग्रामीण स्तरदेखि लिएर सिटी एरियाजमा पनि धेरै ठाउँमा डस्टबिनहरू पनि राखिएको देखिन्छ तर भने अब टुरिस्ट सिजन पनि लाग्दैछ है कतिजनाले अब लेस कुर्कुडेको प्लास्टिकहरू पनि खाँदै फ्याँकेको पनि देख्छौँ नि हामी है अब त्यस्तोलाई रेगुलेट गर्नको लागि है सर के गर्न सकिन्छ अझै हेर्नुहोस् अब मान्छेको विचारमाथि हो सपोज म मेरो एक्जाम्पल लिनुहुन्छ भने म पनि गाडीमा हिँड्दाखेरि मिठाई खाने गर्छु चिप्स खाने गर्छु चक्लेट खाने गर्छु तर म गाडीमा हिँड्दा होस् अथवा जहीँ पनि गाउँमा हिँड्दाखेरि म प्राय गाउँ ग्रामीण क्षेत्रमा हिँड्छु त्यति बेला चक्लेट खायो भने ताकत मिल्छ भने एउटा सबैको इन्टेलेक्चुअलको होस् अथवा ज्ञानीको होस् अथवा हामी लेम्यानले पनि त्यही बुझिन्छ चक्लेट खाइन्छ र मेरो क्यारेक्टर के छ भने चाहिँ म चक्लेट खाइराखेर त्यो प्लास्टिकलाई गोजीमा लाउँछु जबसम्म म घरमा पुग्दिनँ तबसम्म प्राय मेरो लुगा धुने बेलामा गोजीमा अरू चिज पकेटमा भेट्दैन मेरोमा चाहिँ मिठाईको खोल चाहिँ भेट्छै भेट्छ तर अब कतिजनाको सोच विचार यस्तो छ कतिजनाले चाहिँ मेरो गाडी फोहोर हुन्छ भनेर गाडीमा हिँड्दै गर्दा बाहिर फ्याँक्ने पनि हुन्छ कसैले बाहिर अब एउटा उदाहरणको लागि हेर्नुहोस् सिक्किम सरकारले हस्पिटल स्वच्छागाङ यति राम्रो चालले बनाएको छ तर हाम्रो कतिजना व्यक्तिले चाहिँ त्यसमा सबै होइन एक दुईजनाको उहाँहरूको विचार नराम्रो पनि होइन उहाँहरूको क्यारेक्टर चाहिँ अलिकति नराम्रो उहाँले जहाँ पायो थुक्ने गर्छ जहाँ खायो त्यहाँ फ्याँक्ने गर्छ त्यस्तै चाहिँ हामी भविष्यमा हामी एवेरनेस एउटा क्याम्प लिएर तपाईँहरूको माध्यम मिडियाको माध्यमबाट एवेरनेस क्याम्प लिएर कसरी गरेर त्यसलाई पनि क्याम्पिङ गर्नुपर्छ भन्ने एउटा सोच छ अब हामी सिक्किममा सोच्छ जहिले पनि चुनाव आउने टाइममा चुनावलाई मात्र क्याम्पिङ भनिन्छ तर मैले सोच्दाखेरि चुनावलाई भोट माग्नेलाई मात्र क्याम्पिङ होइन यो एवेरनेस कसरी ल्याउन त्यसलाई पनि हामी विभागले युडिएसडी डिपार्टमेन्टसँग पनि मिलेर त्यहाँको अफिसरसँग पनि मिलेर र ग्रामीण क्षेत्रमा त आज हाम्रो जनता जनार्दनको एउटा सोचले गर्दा नै यत्रो 9-9 एवार्ड पायो भने हामी कहीँ त्यसरी टुरिस्ट आउँदाखेरि मैला गर्दैछ भने त्यो टुरिस्टको लागि पनि हामी कहीँ न कहीँ एवेरनेस क्याम्प एउटा टुरिस्ट आउने सिजनमा एउटा क्याम्प लाएर हामी एवेरनेस गर्ने कोसिस गर्छौँ सर अब दसैँको छेकमा अवार्ड लिएर आउनुभएको छ है सिक्किममा के भन्न चाहनुहुन्छ म हिजो अस्तिदेखि नौ दुर्गाको पूजा मैले धेरैवटा मन्दिरमा गरेँ भने आज पनि म नौ दुर्गा पूजामै नै म जान्दैछु नर्थ सिक्किममा र मैले सिक्किम र सिक्किमेलाई सबैको मनोकामना पुरा होस् सबको हाँसी र खुसी होस् सबैको घरमा
सुख शान्ति हो सबैको घरमा लक्ष्मीले बास गरोस् हामी सिक्किममा बसोबासो गर्ने मान्छे चाहिँ यो नेपालीको दशैं होइन यो हाम्रो दशैं हो भनेर भोटे लेप्चाले पनि मान्ने र भोटे दशैंमा चाहिँ नेपाली साथीभाइले पनि यो हाम्रो चाड हो भनेर मान्ने प्रथालाई चाहिँ हामीले यसलाई चाहिँ यथावत राख्न सक्नुपर्छ भन्ने मेरो चाहना छ र सिक्किमको मान्छे जम्मैले भोटे लेप्चे नेपाली र हामी पुरानो व्यापारी छ कहिले पनि हामीले यो फलनाको दशैं भनेर भन्दैन जहिले पनि हामी चाहन्छौँ यो हाम्रो चाहार हो हाम्रो दशैं हो यो हाम्रो उहिलेदेखि आएको प्रथा हो भनेर मान्नुपर्छ भन्ने म भन्छु र सबै सबैको मनोकामना राम्रो सबैको दशैंमा हाँसी खुसी होस् भनेर म चाहन्छु र आज मेरो मसँग यहाँ धेरैजना लामा साहबहरू र धेरैवटा क्षेत्रबाट साथीभाइहरू आउनुभयो र विभागको कर्मचारी साथीहरू पनि आउनुभयो उहाँ सबै सबैलाई पनि बहुत बहुत धन्यवाद दिन चाहन्छु र यस्तो मायाले एउटा प्रेरणा मिल्छ अझै पनि म मेहनत गर्नुमा कहीँ न कहीँ सायद मेरो कमी कमजोरी होला म अझै पनि मेहनत गर्छु भनेर एउटा हौसला बढ्छ यो हौसला पनि ती आदरणीय जनता जनार्दनले दिने हो र आज यहाँ आउनुभएको जति पनि लामा साहब र हाम्रो सिक्किमे जनताले एउटा प्रेरणा दिएको छ यसरी काम गरेर यसरी अवार्ड पाएछ भने हामी तपाईँलाई यस्तो चालले स्वागत गर्छु भने एउटा यसलाई देखिन्छ र यसलाई बुझिन्छ यसलाई मैले सोच्नु पऱ्यो बी पोजिटिभ सोचेर म अझै पनि मेहनत गर्नुपर्ने रहेछ अझै पनि म मन्जुलमा पुग्नको लागि र सिक्किमको नाम राख्नको लागि सिक्किमेको नाम राख्नको लागि काम गर्छु भनेर म यो भन्न चाहन्छु।